नमस्कार टीवी अन्नपूर्ण समाचार मा स्वागत छ म शर्मिला सुवेदी सुरुमा प्रमुख समाचार निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव जीवितै रहेको सरकारको भनाई आगामी संसदमा छलफल गर्ने जिकिर जबरा विरुद्ध सर्वोच्च परिसरमा बारको प्रदर्शन पोलियो खोपको क्लिनिकल ट्रायलका लागि अनुमति दिने मन्त्री परिषदको निर्णय प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकै चरणमा सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पारिवारिक घर जग्गा कम्पनी करछलीमा दोषी ठहर ट्रम्पमाथि षड्यन्त्र र झुटो प्रतिवेदन लगायत 17 अभियोग र पाकिस्तान सुपर लिग पीएसएल ड्राफ्टमा नेपालका 3 खेलाडी सरकारका प्रवक्ता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभाबाट निलम्बित प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव जीवितै रहेको बताएका छन् बुधबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा संचार कर्मीले सोधेको प्रश्नमा जवाफ दिँदै मन्त्री कार्कीले प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव जीवितै रहेको बताएका हुन् उनले प्रतिनिधि सभामा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोगको प्रस्तावमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन पेश भएको भन्दै उक्त महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति भएकाले यसको छलफल आउने प्रतिनिधि सभाले गरेर निर्णयमा पुग्ने प्रश्न पारेका छन् प्रतिनिधि सभामा चोलेन्द्र शमशेर जबराको विरुद्ध अविश्वासको प्रस्तावमाथि छलफल महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को अब गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ र यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ यसको बारेमा मैले यही कुरा यहाँहरूलाई राख्न चाहन्छु जहाँसम्म मेलम्ची के भन्नुभयो खानेपानी आयोजना खानेपानी लाई हामीले व्यवस्थित गराउनु छ यसका निमित्त समानुकूल हामीले निर्णयहरू गर्दै जानुपर्छ यसमा पनि मैले यिनै कुरा राखेँ र जहाँसम्म सुकुम्बासीको कुरा गर्नुभयो सुकुम्बासीलाई व्यवस्थित गर्ने र कुनै पनि नेपाली यो समस्याबाट अबका दिनमा यो पीडा भोग्नु नपरोस् भन्ने तर्फ हामी सचेत रहेको कुरा म जानकारी गराउन चाहन्छु धन्यवाद संसद सचिवालयका महासचिव भरतराज गौतमले जबरालाई महाअभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र दिएपछि उक्त पत्र संवैधानिक वा असंवैधानिक भन्ने प्रश्न उठेपछि सरकारका तर्फबाट प्रवक्ता कार्कीले महाअभियोग कायमै रहेको भन्दै आगामी संसदले जबरा विरुद्धको महाअभियोग टुङ्गाउने बताएका हुन् सरकारले पोलियो खोपको क्लिनिकल ट्रायलका लागि अनुमति दिएको छ मङ्सिर 20 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बुधबार संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पोलियो खोपको क्लिनिकल ट्रायलको लागि अनुमति दिएको जानकारी दिएका हुन् उनले सरकारले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 19 मिलियन युरो र विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 2,57 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको पनि जानकारी दिएका छन् त्यस्तै बैठकले मङ्सिर 4 गति प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकै चरणमा सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन समेत गरेको छ कर्मचारी सञ्चय कोषको प्रशासक पदमा गोर्खाका जितेन्द्र धिताललाई नियुक्त गरेको पनि छ नगद लेखा प्रणालीमा आधारित वित्तीय प्रतिवेदनका लागि संशोधित नेपाल सार्वजनिक क्षेत्र लेखामान नेपाल पब्लिक सेन्टर अकाउन्टिङ स्ट्यान्डर्ड एनपिएस एएस नेपाल सरकार प्रदेश सरकार र स्थानीय तहमा कार्यान्वयनमा ल्याउन स्वीकृति दिएको मन्त्री कार्कीले जानकारी दिएका छन् उनले किमाथाङका अरुण जलविद्युत आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने धोपबादी मिर्गौली 132 केभी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने निर्णय भएको पनि बताए यस्तै लेखनाथ दमौली 220 केभी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र कारवाही चलाउने अधिकारी तोक्ने मर्स्याङदी जलविद्युत केन्द्रका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने र तनहुँ जलविद्युत आयोजना 220 केभी प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय भएको जानकारी दिएका छन् 2079 मङ्सिर 20 देखि 23 सम्म
सिंगापुर में होने 17 एशिया तथा प्रशांत क्षेत्रीय बैठक में श्रम रोजगार तथा सामाजिक सुरक्षा मंत्रालय का सचिव श्री एकनारायण अर्याल नेतृत्व को प्रतिनिधिमंडललाई भाग लिन स्वीकृति प्रदान करने तारा गांव विकास समिति कर्मचारी सेवा शर्त और सुविधा संबंधी नियमावली बनाने स्वीकृति प्रदान करने लुम्बिनी विकास कोष को कर्मचारी सेवा शर्त तथा सुविधा संबंधी विनियमलाई स्वीकृति प्रदान करने पोलियो भाइरस खोप को क्लिनिकल ट्रायल को लागि अनुमति प्रदान करने सरकारले सुपर चेपे जल विद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने जालापादेवी केबलकार आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय समेत गरेको छ। त्यस्तै सरकारले तारागाउँ विकास समिति कर्मचारी सेवा र सुविधा नियमावली बनाउन स्वीकृति प्रदान गर्ने लुम्बिनी विकास कोषको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी नियमलाई स्वीकृति प्रदान गर्ने लगायतका निर्णय गरेको छ। भारतीय पक्षले गरेको महाकाली नदीको अतिक्रमण विरुद्ध नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। अखिल क्रान्तिकारीले बुधबार लैनचौर स्थित भारतीय दूतावासको कार्यालय अगाडि पुगेर विरोध प्रदर्शन गरेका हुन्। महाकाली नदीको अतिक्रमण सँगै दार्चुला स्थित नेपाली नागरिकहरूमाथि भएको ज्याजती आफूहरूलाई असह्य भएको भन्दै त्यसको प्रतिकारमा उत्रिएको अखिल क्रान्तिकारी अध्यक्ष हरिकृष्ण गजुरेलले बताएका छन्। उनले सार्वभौम सम्पन्न नेपालमाथि भारतको कुनै पनि हस्तक्षेप र बल मिचाई स्वीकार्य नरहेको चेतावनी दिएका छन्। उनले भारतले गरेको अतिक्रमण विरुद्ध नेपाल सरकार जवाफदेही हुनुपर्ने भए पनि मौन रहेको भन्दै आपत्ति समेत जनाए। अध्यक्ष गजुरेलले भारतीय विस्तारवादको विरुद्ध सरकार चुप बसे, जनता आफै लड्ने र देशको रक्षा गर्ने बताएका छन्। तपाईँको भारतीय जुन ज्यादती भयो विद्यार्थीहरूमाथि, त्यहाँ चाहिँ अन्धाधुन्ध ढङ्गले ढुङ्गामुढा प्रहार गर्ने काम भयो र पछिल्लो स्थितिमा जुन महाकाली नदीको चाहिँ बहाव नेपालतिर आउने गरेर जसरी उनीहरूले त्यो बाँध बाँध्ने काम गरिराखेका छन् र नेपालको सीमामा त्यहाँ 10 गजा क्षेत्रमा चाहिँ त्यहाँ सडकहरू बनाउने, बाँधहरू बाँध्ने र जसरी हुन्छ त्यहाँ चाहिँ हस्तक्षेपकारी भूमिका भारतले जुन खेल्दै आएको छ, यो नेपाली जनता र नेपालको एउटा स्वाधीन नागरिक कसैलाई पनि यो स्वीकार्य छैन र त्यसले गर्दाखेरि हामीले भनिराखेका छौँ यसमा नेपाल सरकार जिम्मेवार हुनुपर्ने, नेपाल सरकार जवाफदेही हुनुपर्ने, नेपाल सरकारले यो समस्या समाधानको निम्ति पहल गर्नुपर्ने विषय थियो। तर नेपाल सरकार यो विषयमा गम्भीर बनेन। तर नेपाल सरकार अहिलेका राजनीतिक पार्टीहरू, जो संसदवादी राजनीतिक पार्टीहरू छन्, उनीहरूलाई एउटै मात्रै जसरी भए पनि भारतको गुलामी गरेर होस्, पाउलागी गरेर होस्, भारतलाई रिजाउने, सत्तामा पुग्ने, यो भन्दा अरू उनीहरूको कुनै पनि स्वार्थ देखिएन। सरकारले मंगलबार मात्रै महाकाली नदी अतिक्रमण र दार्चुला स्थित नेपाली नागरिकहरूमाथि भएको ज्यादतीलाई लिएर भारतलाई कूटनीतिक नोट पठाएको थियो। एक वर्ष यता भारतीय पक्षले उत्तराखण्डको दार्चुला तर्फबाट सीमा नदी महाकालीलाई नेपाली भूमितर्फ धकेल्ने गरी तटबन्ध बनाइरहेको छ। उक्त तटबन्धको विरोधमा उत्रिएका दार्चुला स्थित नेपाली नागरिकहरूमाथि भारतीय पक्षले लगातार आक्रमण गरिरहेपछि परराष्ट्र मन्त्रालयले मंगलबार कूटनीतिक नोट पठाएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलामाथि घरभित्रीबाट हिंसा भइरहेको भन्दै घरबाट हिंसा अन्त्यको सुरुवात गर्नुपर्ने बताएकी छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुधबार आयोजना गरेको लैङ्गिक हिंसाको सम्बोधन र सेवा प्रवाहमा प्रभावकारिता विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री रेग्मीले सो कुरा बताएकी हुन्। महिला हिंसा अन्त्य गर्न पुरुषको पनि साथ र सहयोग आवश्यक रहेको उनको भनाइ थियो। मन्त्री रेग्मीले लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम गर्दा महिला पुरुष बराबरी संख्यामा सहभागी गराउनु पर्नेमा जोड दिइन्। उनले महिला हिंसा महिलाको मात्रै नभई सबैको समस्या भएकाले महिला हिंसा उन्मूलन गर्न समाज, परिवार र राजनीतिक दलहरूलाई पनि सहभागी गराउनु पर्ने धारणा राखेकी छन्। त्यसकारणले अब पुरुषहरूलाई पनि घर घरबाट उहाँहरूलाई आह्वान गरेर बाहिर समाजमा लिएर आएर समाजका माउहरूलाई पनि लिएर आएर राजनीतिका नेतृत्व गरिरहेका प्राय पुरुषै हुन्छन्। पुरुषहरूलाई पनि लिएर आएर दलहरूमा पनि यो सन्देश पुग्नु पर्यो। हामीले राजनीतिक दलहरूको कति मान्छे बोलाएको छौँ, यहाँ छैन होला हो। राजनीतिक दलहरूमा सन्देश नपुगिकन कार्यान्वयन गर्ने त राजनीतिक दलहरूले हो। दुइटै महिला पुरुष दुइटै हुनु, कम्तीमा 50% हुनु पर्यो र हामी मोडालिटीमा चेन्ज गरौँ, परिवर्तन गरौँ। त्यो गरेनौँ भने हाम्रा यस्ता कार्यक्रम सीमित हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले गर्दा पनि यो एक्का गरौँ र नयाँ आज छलफल गरेर कसरी जाने त नयाँ मोडालिटी तयार गरौँ न। एउटा परम्परागत रूपमा हामी किन गर्ने त यसरी,
अब भयो हिंसा एकदम फैलिएको छ समाजमा, यसलाई न्यूनीकरण गर्नको निमित्त, उन्मूलन गर्नको निमित्त, न्यूनीकरण गर्नको निमित्त अब यो अहिलेसम्म गरिआएका उपायबाट त भएन। नयाँ उपाय के हुनसक्छ? छलफल गरौँ, एउटा नयाँ के अरे चाहिँ सोच निकालौँ, त्यसलाई मन्त्रालयले ओन गर्नेछ। त्यो मन्त्रालयको मस्कत पनि त्यो हो। राज्यले निर्माण गरेका ऐन तथा कानुनहरू कार्यान्वयन राजनैतिक दलहरूबाट हुने भएकाले दलहरूलाई पनि समावेश गरेर छलफल अभियान चलाउनु पर्नेमा जोड दिइन्। 80% जनसङ्ख्या रहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई अपेक्षा गरी सबैभन्दा थोरै बजेट दिइएको उनको गुनासो छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पारिवारिक घर जग्गा कम्पनी कर छोलीमा दोषी ठहर भएको छ। न्युयोर्कको एक अदालतमा न्यायाधीशहरूले द ट्रम्प अर्गनाइजेसनले कर छोली र अन्य आर्थिक अपराधमा दोषी ठहर गरेको हो। कम्पनीमाथि षड्यन्त्र, झुटो प्रतिवेदन लगायत 17 अभियोग लगाइएको बीबीसीले जनाएको छ। ट्रम्प अर्गनाइजेसन पूर्व राष्ट्रपतिको पर्यायवाची हो, तर ट्रम्प र उनको परिवारका सदस्यहरू व्यक्तिगत रूपमा सुनवाईमा सहभागी भएका थिएनन्। फैसलामाथि पुनरावेदन गर्ने प्रतिबद्धता जनाउँदै ट्रम्पले आफू दुखित भएको बताएका छन्। कम्पनीलाई एक दशक भन्दा बढी समयसम्म अपारदर्शी ढङ्गले आफ्ना शीर्ष अधिकारीहरूलाई नाफा दिएको आरोप लगाइएको छ। कर समावेश नगरिएका मुनाफामा विलासी कार र निजी विद्यालयका शुल्क रहेको अभियोजनकर्ताहरूले बताएका छन्। कम्पनीलाई करिब $16,00,000 जरिवाना लाग्न सक्ने अनुमान गरिएको छ। नेपालका 3 क्रिकेट खेलाडी पाकिस्तान सुपर लिग पीएसएल को ड्राफ्टमा परेका छन्। नेपालका ओपनर अर्जुन, साउथ फास्ट बोलर सुम्पाल कामी र विकेट किपर सुभाष खकुरेल ड्राफ्टमा परेका हुन्। पीएसएलले सार्वजनिक गरेको ड्राफ्टको सूचीको विदेशी खेलाडीको सिल्भर कोटामा उनीहरू अटाएका हुन्। यस संस्करणको पीएसएल ड्राफ्ट आगामी 15 डिसेम्बरमा रहेको छ। पीएसएलको लागि आज सिल्भर विधामा विदेशी खेलाडीको नाम सार्वजनिक भएको हो। आगामी वर्ष फेब्रुअरी 9 प्रतियोगिता सुरु हुने भए पनि खेल तालिका भने सार्वजनिक भएको छैन। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।